एकदम चाहिँ नि हावा उडिसित पानी आइराछ यहाँ ठुलो पानी आएको छ हावा पनि त्यसरी लागेको छ रुखहरू बाङ्गा गराएको छ त्यही हावा लागेको छ एकदम पानी ठुलो छ तपाईहरु देख्न सक्नुहुन्छ बाहिर जाने अवस्था छैन मैले बाहिर भित्रैबाट भिडियो खिचिरहेको छु अनि तपाईहरु दृश्यमा देख्नु भयो देखिन सक्नुहुनेछ एकदमै अविरल वर्षा भएको छ र हावा पनि सँगसँगै जति पानी आएको छ त्यति मात्रामा पनि हावा लागेको छ हावाले सम्पूर्ण रुखहरू एकदम हल्लाएको हामी देख्न पाउँछौँ यहाँ दृश्य तपाईँहरू हेरिरहनु भएको छ त्यति बेला सन्धि सर्कामा अविरल वर्षा भइरहेको छ हामी तपाईँहरूलाई देखाइरहेका छौँ बाहिर जान सक्ने अवस्था छैन हामी भित्रैबाट भिडियो खिचेर तपाईँहरूलाई देखाइरहेका छौँ अत्यन्तै ठुलो पानी परिरहेको छ यति बेला सन्धिमा सम्भवतः अर्घाखाँचीका विभिन्न ठाउँहरूमा पनि पानी परेको हामी अनुमान गर्न सक्छौँ पानी मात्रै नभएर एकदम हावाहुरीसहित घरभित्रै पानी पसेर घरभित्रै पानी पस्ने अवस्था भएको छ तपाईँहरू देख्न सक्नुहुन्छ दृश्यमा एकदम भित्रैसम्म पानी परिरहेको छ एकदमै ठुलो पानी हावाहुरीसहित पानी परिरहेको छ तपाईँहरू देख्न सक्नुहुन्छ हामी अहिले एकदमै ठुलो स्तरमा भर्खर गर्जेको पनि तपाईँहरू सुन्नुभयो होला एकदमै चाहिँ नि हावा उडिसित पानी आइरहेको छ यहाँ ठुलो पानी आएको छ हावा पनि त्यसरी लागेको छ रुखहरू बाङ्गा गराएको छ त्यही हावा लागेको छ एकदम पानी ठुलो छ तपाईँहरू देख्न सक्नुहुन्छ बाहिर जाने अवस्था छैन मैले बाहिर भित्रैबाट भिडियो खिचिरहेको छु अनि तपाईँहरू दृश्यमा देख्नु भयो देखिन सक्नुहुनेछ एकदमै अविरल वर्षा भएको छ र हावा पनि सँगसँगै जति पानी आएको छ त्यति मात्रामा पनि हावा लागेको छ हावाले सम्पूर्ण रुखहरू एकदम हल्लाएको हामी देख्न पाउँछौँ यहाँ दृश्यमा तपाईँहरू हेरिरहनु भएको छ त्यति बेला सन्धि सर्कामा अविरल वर्षा भइरहेको छ हामी तपाईँहरूलाई देखाइरहेका छौँ बाहिर जान सक्ने अवस्था छैन हामी भित्रैबाट भिडियो खिचेर तपाईँहरूलाई देखाइरहेका छौँ अत्यन्तै ठुलो पानी परिरहेको छ यति बेला सन्धिमा सम्भवतः अर्घाखाँचीका विभिन्न ठाउँहरूमा पनि पानी परेको हामी अनुमान गर्न सक्छौँ पानी मात्रै नभएर एकदम हावाहुरीसहित घरभित्रै पानी पसेर घरभित्रै पानी पस्ने अवस्था भएको छ तपाईँहरू देख्न सक्नुहुन्छ दृश्यमा एकदम भित्रैसम्म पानी परिरहेको छ एकदमै ठुलो पानी हावाहुरीसहित पानी परिरहेको छ तपाईँहरू देख्न सक्नुहुन्छ हामी अहिले एकदमै ठुलो स्तरमा भर्खर गर्जेको पनि तपाईँहरू सुन्नुभयो होला